हिमालय चुले त्यो पल्लो पटे छ्याङ छ्याङ गर्ने खोला। कस्तो लाग्यो काठमाडौँ पहिलोपटक आउँदाखेरि? पहिलोपटक आउँदाखेरि अब कस्तो, अब के अरे, राम्रै लाग्यो। माछी है मार्नु तिर्बेनी दोभान, जल खस्यो भगालोमा। लभ म्यारेज गर्नुभयो कि मागेर गर्नुभयो? मेरो त मागेर। ए, मागेर? हजुर। कहाँ गर्नुभयो, गाउँमै? हजुर। हिमालय चुले मलै चुली त्यो पल्लो पाटी रुख्छु क्यो सर लङ्गै। गाउँमा त अब दिनहरू अब घाँस काटो, दाउरो काटो, त्यस्तै। अब यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ अत्यन्तै चर्चित पात्र सेन्मिखालाई, र यता हुनुहुन्छ जितेन बान्तावा, उहाँ पनि समाजसेवी र अभियन्ता पनि हुनुहुन्छ, अत्यन्तै चर्चित हुनुहुन्छ। र यता अमला देवी राई हुनुहुन्छ, उहाँ विभिन्न म्युजिक भिडियोको प्रड्युसर र नेपाली चलचित्रको प्रड्युसर पनि हुनुहुन्छ। र यता हुनुहुन्छ, उहाँको चाहिँ नाम मैले बिर्सेँ, उहाँ सेन्मिखाको काका हुनुहुन्छ। हजुरको नाम? प्रकाश राई। हजुर हजुर, सबैजनालाई स्वागत छ। एकदमै धन्यवाद। हजुर, विशेष गरी आज यहाँ हिमालय चुली भन्ने गीतको चाहिँ छायाङ्कन हुन लागिरहेको छ, यसबारेमा अलिकति जितेन सर चाहिँ बोलिदिनु सबै। यो गीत दर्शक श्रोताहरूले जब हेर्ने कथाबाटको पात्रबाट हाम्रो सेन्मिखा भाइलाई एकदमै रुचाइदिनुभयो, र त्यो कथाबाट नै केही अंशहरूलाई यो गीतमा हामीले समावेश गर्ने प्रयास गरेका छौँ। पक्कै पनि यो गीतले अबको पिँढीहरूलाई पछिल्लो कालखण्डको पुर्खाहरूले गाउँमा कसरी गीत गाउँथे भन्ने एउटा इतिहासलाई फेरि पनि पुनः जागरण गर्नेछ। यही हिसाबले आज यो हिमालय चुली त्यो पल्लोपट्टि भन्ने गीतको हामी छायाङ्कनमा छौँ। यसमा मलाई साथ दिनुभएको छ हाम्रो प्रड्युसर अमला देवी राईज्यूले, भने हाम्रो प्रकाश काङबाङज्यू पनि उत्तिकै हात छ, र यी पात्रहरूलाई म मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब र बाँकी अब कुराहरू यहाँहरूले यो गीतलाई सुनेर यो गीतको शब्द लयरलाई यहाँहरूले चाहिँ पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ कि कस्तो बनेछ र भाइले कस्तो गाएछ। अब बाँकी कुरा चाहिँ हामी यो गीतपछि नै गर्नेछौँ। पक्कै पनि आज मेन क्यारेक्टर अथवा सेन्टर क्यारेक्टरमा हुनुहुन्छ हाम्रो सेन्मिखा हुनुहुन्छ। जस्तै तपाईँले चाहिँ पहिलो पटक गीत रेकर्ड गर्नुभएको होइन त? हजुर। काठमाडौँ पनि पहिलोपटक आउनुभएको? हजुर। कस्तो लाग्यो काठमाडौँ पहिलोपटक आउँदाखेरि? पहिलोपटक आउँदाखेरि अब कस्तो, अब के अरे, राम्रै लाग्यो। त्यस्तै योभन्दा अगाडि आउनु भएको थिएन? हजुर, आएको थिएन। झन् गीत रेकर्ड गर्ने कुरो त परेको कुरो होइन त? हजुर। कहाँ कहाँ घुम्नुभयो काठमाडौँ आएर? घुम्नु त ठाउँको नामै थाहा भएन मलाई। ठ्याक्कै नडाटी भन्नुपर्दा भन्नुहोस् त, तपाईँले काठमाडौँ आउँदा चाहिँ कस्तो लाग्यो, के देख्नुभयो, छक्क पर्नुभयो होला सायद होइन? त्यो गाउँले जनजीवन अथवा गाउँको परिवेशमा हुर्किनु भएको होइन, त्यही बसिरहनु भएको, काठमाडौँ त अब ठुलो सहर, भिडभाड धेरै, कस्तो लाग्यो ठ्याक्कै भन्नुहोस् नडाटिकनलाई? कस्तो लाग्यो भने अब भिडभाड त अब गाउँमा भन्दा हुँदो रहेछ ज्यादा होइन, अब के अरे, खासै मान्छेहरू नचिन्ने, त्यस्तै त्यस्तै, अब के अरे, अब थुप्रो चापाचाप कुदिरहेछ गाडीहरू, त्यस्तै त्यस्तै। अलिकति तपाईँलाई अचम्म लागेन? अचम्म त अब त्यो हेरिराखेको त्यो भिडियोतिर त खासै त्यति साह्रो अचम्म लागेन। ए, भिडियोतिर हेरिरहनु भएको थियो, त्यही भएर खासै अचम्म चाहिँ लागेन? हजुर। बसबाट आउनुभयो लामो यात्रा? हजुर। त्योभन्दा अगाडि काठमाडौँ आउनुभन्दा अगाडि यति लामो यात्रा गर्नुभएको थियो कतै? गरेको थिएन। गर्नुभएको थिएन है? हजुर। गाउँमा चाहिँ कसरी बित्थ्यो दिनहरू? गाउँमा त अब दिनहरू अब घाँस काटो, दाउरो काटो, त्यस्तै, अब मेलापातमै बित्छन्। हेर्ने कथाबाट चाहिँ तपाईँ चर्चित हुनुभएको थियो होइन त? हजुर। पछिबाट तपाईँले त्यो भिडियो हेर्नुभयो? मैले हेरिनँ त्यो भिडियो हेर्नु त, मैले आफैले चाहिँ हेरिनँ पुरै चाहिँ। ए, साथीहरूले भनेको सुन्नुभयो? हजुर। बिहे पनि गर्नुभएछ? हजुर। बधाई पनि है तपाईँलाई। हुन्छ, धन्यवाद।
लभ म्यारिज गर्नुभयो कि मागेर गर्नुभयो? मेरो त मागेर. ए मागेर? हजुर. कहाँ गर्नुभयो, गाउँमै? हजुर, एक दिनको बाटो लाग्छ. ए एक दिनको बाटो? हजुर. ए कति भयो बिहे गर्नुभएको चाहिँ? महिना दिन पुग्नु लाग्यो. ए महिना दिन? ए भर्खरै रहेछ है. मधुमास भन्छ नि, अझै एक महिनासम्म त मधुमासै रहन्छ. रमाइलो भइरहेछ. अनि तपाईँको जीवन सङ्गिनी श्रीमती पनि लिएर आउनुभयो कि काठमाडौँ एक्लै आउनुभयो? होइन, ल्याइन घरमै. ए के गर्दै हुन्छ श्रीमती जी? श्रीमती जी अब घरमै काम. ए श्रीमती जीव चाहिँ घरमै काम. वस्तुहरू थुप्रै पाल्नुभयो होला? हजुर छ एक दुईवटा. ए अनि यहाँ र गीत गाउँदा चाहिँ कतिको सजिलो लाग्यो? होइन सजिलै लाग्यो, रमाइलो लाग्यो. ए त्यो गोठाला गर्दा गीत गाइरहने बानी, तर त्यतिखेर टाइमिङ भन्ने कुरो हुँदैन. यहाँ चाहिँ अब स्टुडियोमा पहिलो पटक पस्नु भयो होइन? होइन, गोठाला गर्दा त अब त्यो डाँडामा जस्तो मन लाग्यो त्यस्तै, अब यहाँ चाहिँ टाइमिङमा गाउनु परे रहेछ. तर सजिलै भयो, ठिकै भयो. अलिकति डर लाग्यो, मटु ढुक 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 भयो होला होइन? त्यो सुरुचोटि त भइ नै हाल्दो रहेछ, तर खासै त्यस्तो भएन, अलिअलि डर चाहिँ थियो. यहाँ चाहिँ जितेन्द्र सरले तपाईँलाई बोलाउनु भएको होइन गीत रेकर्ड गर्नको लागि? हजुर. ए कसरी सम्पर्क भयो उहाँसँग चाहिँ? उहाँसँग त हाम्रो नरेश काङमाङ बाजेबाट नै भयो होला, नभए मलाई त त्यति थाहा नै थियो. ए भनेपछि अब गीत रेकर्ड गर्न काठमाडौँ जानु अरे भनेर खबर आयो तपाईँलाई? हजुर, उहाँले पनि फोन गर्नुभएको थियो. ए जितेन सरले पनि. तपाईँलाई कस्तो लाग्यो अब गीत रेकर्ड गर्नु अरे भनेको सुन्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? निकै अब के अरे गीत रेकर्ड गर्नु पाउँदा त अब त्यो खुसीकै कुरो, अब मेरो चाहना पनि हो, अनि निकै खुसी नै भयो. रहर चाहिँ थियो तपाईँलाई? थियो हजुर. कस्तो हुँदो रहेछ गीत रेकर्ड गर्नु भनेर तपाईँलाई एक प्रकारको मनमा खुल्दुली भएन? खुल्दुली त अब भइ नै हाल्छ, कस्तो हुने र त्यहाँ गएपछि के गर्ने, कस्तो होला, कसरी गाउने, कस्तो भन्ने त त्यो उत्सुकता त भइहाल्छ. त्यो चाहिँ भएको हो. सोचे जस्तो रहेछ त? हजुर, सोचे जस्तो, कोही कोही नसोचे जस्तो. के चाहिँ सोचे जस्तो रहेछ, के नसोचे जस्तो रहेछ? अब त्यहाँनिर अब आएपछि कि अब गोठाला गर्दा जस्तो हो, अब त्यो के अरे रमझममा जस्तो हुँदैन रहेछ. अलिक अब गोठाला गर्दा जङ्गलतिर त टाइमिङ बेगरको हुने, यहाँनिर चाहिँ अब बिग्रियो भने पनि अब त्यसलाई सपार्दै त्यो स्केलमा गाउनु पर्ने रहेछ भन्ने. कस्तो छ गीत गाएर सुनाउनु नि त आज हामीलाई पनि? हजुर. अलिकति थोरै यो हिमालय चुली. हजुर. हिमालय चुली, हिमालय चुली, त्यो पल्लो पाटि रुख सुक्यो सरलङ्गै, लुगा है धाटे सियोले सिउने मन फाटे भर लङ्गै, मन फाटे भर लङ्गै नि लै लै, मन फाटे भर लङ्गै. झन्डै यो गीतको प्याटर्न अथवा बिट चाहिँ तपाईँको त्यो गाउँले त्यो गोठाला गर्दा गाउने जस्तै जस्तै रहेछ होइन? हजुर हजुर, त्यस्तै. यस्तो गीत त पहिला पनि गाइरहनु हुन्थ्यो नि तपाईँ? हजुर, हल्का. जस्तै जितेन्द्र सर, यो गीतको शब्द सङ्गीत अलिकति भन्नु न, यो शब्द चाहिँ फेरि उहाँकै बाजेको पनि बाजेको. ए बाजेको, बाजेको भने च्याप्जु? च्याप्जु, ए बराजु कि च्याप्जु भन्छ? च्याप्जु, च्याप्जु, च्याप्जु. कृष्ण बहादुर राई जो 80 वर्ष पुग्नु भएको छ अहिले. ए भने चाहिँ च्याप्जुको शब्दमा नातिले गीत गाउँदै? नातिले गीत गाउने, अब म पनि नाति नै भएँ, यसमा मैले सङ्गीत गर्ने अवसर पाएँ. उहाँ चाहिँ धरानमा हुनुहुँदो रहेछ. उहाँ चाहिँ हाम्रो कवि नरेश काङबाङज्यूको पूजनीय पिता, ए बुवा हुनुहुन्छ. एकदमै राम्रो, सायद यो शब्दहरू पहिला अब उहाँहरूसँगै खेली हिँडेको बाजे नाति, अनि अब सँगै दोरी पनि चलेको होला, त्यही भएर यो शब्द अलिक उहाँले सुनेको पनि भएको जस्तो लागेपछि सजिलो सहज भयो. त्यसपछि उहाँले स्टुडियोमा पसेपछि टाइमिङ ट्याक्क पक्रियो, गाइदिनु. मैले स्केल अब पहिल्यै आइडिया दिइसकेको थिएँ, खुलेर गाउनु, डराउनु पर्दैन, तपाईँ भोजपुरकै जङ्गलमा हुनुहुन्छ भनेर मलाई मैले चाहिँ अब सान्त्वना दिइसकेको थिएँ. त्यसपछि उहाँले आरामले मजाले गाउनु भयो, खुसी लाग्यो, खुसी लाग्यो. हजुर, यता प्रड्युसर साफ हुनुहुन्छ यो गीतको होइन? जस्तै तपाईँले नेपाली चलचित्र लगायत धेरैवटा म्युजिक भिडियोमा पनि प्रड्युसरको भूमिकामा आइसक्नु भएको छ, यो गीत
चाहिँ कसरी जोडिन पुग्नुभयो यो गीतमा चाहिँ हैन प्रोड्युसर अथवा यो गीतमा लगानी गर्छु भनेर चाहिँ कसरी तपाईको इच्छा आयो भन्नु न लगानी भन्दा पनि बाबुको चाहिँ हेर्ने कथाबाट हामीले हेर्यौं हेर्दाखेरि चाहिँ बाबुले एउटा गीत गाउने इच्छा रहेछ या जितेन सर र मैले सल्लाह गर्यौं के बाबुले एकचोटि लिएर चाहिँ चान्स दिउँ कि क्या हो सल्लाह गर्यौँ उहाँले स्टाटस लेख्नुभयो स्टाटस लेखिसकेपछि चाहिँ नरेश कामाङ होइन उता युकेबाट चाहिँ उहाँले तुरुन्त म्यासेज गर्नुभयो अनि म्यासेज गर्नुभएपछि चाहिँ ल हामी गरौँ न त भन्ने भयो के अरे अनि यसरी नै गरौँ हजुर सुरु भयो भनौँ न तर हाम्रो यो प्रोजेक्ट चाहिँ अलिक चाँडो भइसक्नुपर्ने हो लकडाउनले गर्दाखेरि धेरै पछाडि सर्यो हजुर गीतको म्युजिक भिडियोमा लगानी गर्दा होस् या चलचित्र मा लगानी गर्दा होस् यहाँ जुनसुकै हिसाबले पनि सन्तुष्टि नै हुनुहुन्छ सन्तुष्टि नै भन्नु पर्यो अब मान्छे मान्छेले भन्छ नि फाइदाकै रूपमा हेरेर गऱ्यो भने चाहिँ त्यो डिप्रेसनमा जानु नि बेर छैन होइन आफ्नो सन्तुष्टिको लागि गर्दाखेरि ठिकै विशेष के कुराबाट चाहिँ यहाँ आकर्षित हुनुभयो त सेन्मिखाको प्रतिभासँग हो कि अथवा कस्तो केबाट चाहिँ आकर्षित भएर यतातिर झुकाव बढ्यो तपाईँको एक त सेन्मिखाको भाइको जीवन कहानी भनौँ न नेपाली हाम्रो समाजमा हेर्दाखेरि धेरैजनासँग मेल खान्छ सायद यो हेर्ने कथामा उहाँको फर्स्ट टाइम हेर्दाखेरि मलाई नै आँसु आएको थियो ए हजुर ठिक छ नि त उहाँलाई मौका दिउँ एकचोटि होइन ल्याउँ काठमाडौँ एक त हामी यहाँ जितेन सरसँग चाहिँ समाजसेवाबाट नै हामी जोडिएको एउटा भनौँ न सम्बन्ध हो त्यसले गर्दाखेरि हामी चाहिँ कस्तो भने यस्तो भाइहरूले मौका खोजिराखेकोलाई चाहिँ हामी मौका दिउँ भनेर चाहिँ हामी दुईजना सल्लाह गऱ्यौँ यसरी नै पक्कै पनि तपाईँहरूको ठुलो मन यहाँहरूको ठुलो मनलाई हामी पनि सम्मान गर्छौँ स्वागत गर्छौँ यता हुनुहुन्छ काका नाम के पो भन्नु हजुरको प्रकाश काङ ए प्रकाश है तपाईँको भतिजो छोरो हजुर मेरो चाहिँ भतिजो अब जेठालाईको छोरो हो तर अब जेठा दाई भाउजूले चाहिँ जन्म दिनुभयो दाई अलिकति परदेशी पहिलेदेखि नै ए अब करिब करिब आफ्नो वर्षको उमेरदेखि चाहिँ मैसँग बसेर अब उसको जीवन अहिलेसम्म अब बितिरहेको अवस्था ए अहिले भनेपछि सेन्मिखा हजुरसँगै हुनुहुन्छ मैसँग ए परदेशी भन्नाले उहाँको बाबा चाहिँ के कस्तो हो उहाँको बाबा चाहिँ अब अहिलेको उमा चाहिँ अब दुबईतिर हुनुहुन्छ ए योभन्दा अगाडि चाहिँ अब करिब करिब 50 सालदेखि नै बाहिर यसो सानोतिनो यसो जागिर गर्दै यसो ए अनि उहाँको आमा उहाँको आमा चाहिँ अहिले चाहिँ अब खै अब उहाँसँग कन्ट्याक्ट छैन अब ए उहाँको अनि दाजुभाइ दिदीबहिनी दाजु भाइ कोही छैन एक भाइ मात्रै दिदीबहिनी पनि छैन छैन ए तपाईँ त काठमाडौँ आइरहनुहुन्थ्यो योभन्दा अगाडि पनि होइन तर भतिजलाई चाहिँ पहिलोचोटि लिएर आउनुभएको भतिजलाई पहिलोचोटि अब उसको अब हुन त अब होइन अब काठमाडौँ सहर हेर्ने घुम्ने रहर पनि थियो होला तर अब तपाईँको अहिलेको यो परिवेश यो लकडाउनको कारणबाट अब होइन पूर्ण रूपले हामीले अब होइन खुल्ला रूपमा घुम्ने समय छैन अब यो चाहिँ अब अहिले हाम्रो यो गीत रेकर्डिङकै लागि मात्र भनेर हामी सीमित समय लिएर आउनुभएको ए अब सानैदेखि तपाईँसँग हुर्किएको सेन्मिखा कस्तो थियो सानामा चाहिँ उहाँको शील स्वभावहरू अहिले त अब यस्तो हुनुहुन्छ होइन सानामा अहिले पनि अब ऊ सोझो किराँतीको नामले चिनिन पनि चाहन्छ उसलाई सोझो किराँती अब सानो अवस्थामा पनि त्यस्तो चुलबुली थिएन अब ए ऊ भनेको तपाईँको आफ्नो वर्षको उमेरमा अब होइन अब यसो अब खाने बस्ने अब स्कुल जाने अब त्यत्रो अब साथीभाइहरूसँग अब धेरै हेलमेल गरेर पनि ऊ हिँडेन तपाईँको आफ्नो ठाउँमा हिँड्ने आफ्नो बाटोमा आउने अब साथीभाइहरूसँग त झगडा गर्ने अथवा होइन काकाकीलाई मलाई यस्तो भएन उस्तो भएन भनेर उसले सताउने काम कहिले पनि गरेन ए भर्खरै तपाईँहरूले नै बिहे गराइदिनु भयो होइन सेन्मिखालाई भतिजोलाई हजुर अब कस्तो भने तपाईँको अब कहिले कहिले यो प्रकृतिक नियम पनि हो प्रकृतिक नियम अब होइन भतिजोको बेला पनि राय बुझ्दाखेरि अब गर्ने हो कि भन्ने जस्तो बुझेको हुनाले ए छोरको त मगानी नै गरेर अब हाम्रो किराँती संस्कार अनुसारै गरौँ अब होइन अब अहिले त हरेक अब मिल्ने चोर्ने आदि त्यति कुराहरू हुन्छन् तथापि त्यो उहाँ नजाउँ हाम्रो पनि इज्जत छ अब उहाँ कुटुम्ब घरको पनि अब छोरीचेलीहरूको पनि इज्जत छ त्यो इज्जतमै हामी जाउँ भनेर मगानी गरेर धुमधामको साथ बिहे भयो पूर्ण रूपले छिनोफाना चाहिँ छैन लिएर भित्राउने रीतभात गरिएको छ अब पुनः अब हाम्रो फेरि अन्तिम चुल्हाबाट निकालेर फेरि अब राजा बागदत्ता दिने बागदत्ता बोल्ने त्यो बागदत्ता शुद्ध त चाहिँ गर्नु बाँकी नै छ ए बाँकी नै छ अब मङ्सिर लाग्दैछ हजुर ठिकै
तपाईँ लोकसेवा पनि भिड्नुभएको अरे होइन होइन म त भिड्नु त भिडेको छैन ए कति पढ्नु भएको छ सोध्न मिल्छ कि मिल्दैन मैले मैले त एसएलसी दिएर सिटिभिटी पढेँ ए एसएलसी दिएर सिटिभिटीमा पढ्नुभयो हजुर ए कति कति पढ्नु हो त्यहाँ चाहिँ कति वर्ष कति समय 18 महिना ए 18 महिना हजुर सिटिभिटी पास गर्नुभयो हजुर जागिर चाहिँ खानु भएन हजुर जागिर खाइ तपाईँको त एउटा डायलग थियो नि आउँछ नि सहरियाहरू अब आउँछ नि खान्छ नि त्यो भन्नु याद छ तपाईँलाई हजुर एकपल्ट भन्नु नि सुनाइदिनु अहिले नि त बिर्सिहाल्यो त्यस्तो कुनै केही छ ठ्याक्कै यही परिवेशलाई ठ्याक्कै देखेर भन्नु पर्ने खालको त्यस्तो छैन मिठो थियो है ओके हामी धेरै कुराकानी गर्दैनौँ अब तपाईँको एउटा उता गाउँतिर गोठाला गर्दा गाउने गीत चाहिँ सुनाइदिनु त एउटा हामीलाई हजुर उता गोठाला गर्दै गाउने गीतहरू कस्तो कस्तो गीतहरू गाउनुहुन्छ त्यहाँ हिमालय चुले त्यो पल्लो पटी छ्याङ छ्याङ गर्ने खोला हिमालय चुले त्यो पल्लो पटी छ्याङ छ्याङ गर्ने खोला पहाडे घुमे मधेसै घुमे मरि जाने चोला मरि है जाने चोला नि लै लै मरि जाने चोला मेरो अनुरोधमा एउटा भाइले यो गाउनु नि ए ल माथि है माथि त्यो ट्याम्के लेकमा हजुर मौरी ए चौरी हो कि मौरी फुलो कि मौरी माथि है माथि चौरी खरकैमा निलगाई हो कि चौरी माथि है माथि चौरी खरकैमा निलगाई हो कि चौरी भुनुनु गर्छ फुलको बोटैमा भमरा हो कि मौरी भमर हो कि मौरिनी लै लै भमर हो कि मौरी अनि हुर्लुङ फाटेको फुर्लुङको टाल्ने जिबुडो भयो को पाल्ने साह्रै राम्रो साह्रै राम्रो छ अब यति मिठो गीत गाउने भतिजको काकाले नि त पक्कै गाउनुहुन्छ होला यो सरी नमस्कार मलाई चाहिँ कस्तो भने अब भतिजोले गाउँछ उसँग यो चाहिँ अब एकदम कला कला छ तर ममा चाहिँ यसमा चाहिँ छैन होइन आज काकाले पनि सुनाउनै पर्यो अलिकति अलिकति भयो नि ल माछि है मार्नु तिरबेनी दोभान जल खस्यो भगालोमा माछि है मार्नु तिरबेनी दोभान जल खस्यो भगालोमा यो थोत्रो जीवन फाली बोद्यु कि जिउ हजुरको अङ्गालोमा जिउ हजुरको गालो मानि लै लै जिउ हजुरको अङ्गालोमा
निकै यो पुरानो भाका सायद यो रेकर्ड यो भाकामा रेकर्ड नभएको होला मेरो विचारमा होइन यो गीत सङ्गीतको सिर्जना गर्ने सर्जकहरूलाई पनि यो नयाँ मसला बन्न सक्छ हामी अन्तिममा आएको छौँ जितेन सर पनि गाएको के एउटा गीत सुनाउनुहुन्छ अब अहिले मेरो गीत भन्दा पनि अब भाइकै कलालाई चाहिँ हामीले तपाईँहरू माझ प्रस्तुत गऱ्यौँ आगामी दिनमा हामी त छँदैछौँ है तर यो आजको सौगात यो हाम्रो जम्का भेट चाहिँ विशेष गरेर अब सिन्मिका भाइकै लागि नै सीमित राखौँ न है भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ ओके पनि आजको गीत यो म्युजिक भिडियो छायाङ्कन हुँदैछ यो गीतले सफलता पाओस् हिट बनोस् सेनिमिका यसै हिट उसै हिट होइन पहिला पनि अब धेरै चर्चित हुनुभएको फेरि यो गीतबाट पनि उहाँको चर्चा आओस् र गीतको सफलताको शुभकामना दिन चाहन्छु हजुर अन्त्यमा जाँदा जाँदै एउटा कुरा मलाई अवश्य भन्नु मन लागेको छ यहाँ कतिपय साथीहरूले प्रतिक्रियाहरू दिइरहेछ अब सेन्मिखालाई पनि कमाइ खाने भाँडो बनाएछ होइन भन्ने कुराहरू गरिरहेछ दर्शकहरूलाई यो अवगत गराउन चाहन्छु सेन्मिखालाई हामीले यहाँसम्म एउटा कोसेली उहाँलाई दिइरहेछौँ कसैबाट चन्दा उठाएर कसैलाई हारगुहार गरेर गरेको होइन यो हाम्रो एउटा परिवार हो हामीले व्यक्तिगत रूपमा उहाँलाई चाहिँ उहाँको पहिलो चाहना नै गायन भएको कारणले गर्दा यहाँहरू माझ यसरी ल्याउने प्रयास गरेका हौँ यो कुरालाई चाहिँ सन्मिखाको भलो चाहनेहरूले एकदमै सकारात्मक रूपले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु हस् तपाईँहरू चारैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद